नमस्कार सबैजनालाई आज फान्देमाल फान्देमाललाई पनि मैले के गरेँ भने हामीले डेली पढ्दै गरेको इपिएस टपिक कोर्स बुकमा भएको मिनिङहरू जुन छ त्यो मिनिङसँग सम्भावनागत पोसिबल भएको छेउछाउको दाजुभाइ छरछिमेक जस्तो भएको मिनिङहरू जुन छ फान्देमाल त्यसलाई एउटा दुइटा ल्याएर राखिदिएको छ मैले यहाँनिर त्यसमा चित्त नदुखाउनु होला सरले बाहिरबाट आउँदैन तर पनि लेखाउनुहुन्छ भन्नुहुन्छ होला त्यो होइन जुन पोसिबल छ जुन सम्भावना छ एउटा दुइटा त आउँछ आउँछ भनेको थिएँ मैले जुन आउँछ जुन जुन पोसिबल छ त्यो मैले राखिदिएको छ यहाँ अनि हामीले पढ्दै गरेको जुन इतिहास टपिक कोर्स बुकमा मिनिङहरू छ नि त्यो मिनिङहरूलाई उल्टो पाल्टो पार्न आउँदैन कि हामीलाई हामीले नर्मल एउटा पढेको हुन्छ त्यसको मिनिङ अझै अझै पनि अरू अरू पनि लाग्छ कि अनि त्यो कुराहरू पनि थोरै यहाँ डिस्कस गर्ने अनि फान्देमा अलिक बाहिरको शब्दहरू छ थोरै अनि पुरानै शब्दहरूलाई राखेर बनाएको छ यसमा चाहिँ बुझ्नुपर्ने हुन्छ ल ल सुरु गरेँ मैले धेरै टाइम लिँदिनँ यहाँ के भन्यो यपुन सुन्दर हुनु यपुन सुन्दर अनि मोत सिङ्गिन भनेको बसुरत राम्रो नदेखिनु अनि यहाँ चाहिँ दा हादा र दा लगाएको भर घरमा हामीले धेरै पढ्यौँ नि अनि आँखाले त्यस्तै त्यस्तै शब्द खोज्छ कि सो मैले यहाँ हान न उदा इत्ता राखेको छ त्यसमा चाहिँ चित्त नदुखाउनु होला है अनि जस्तै मोदसिङ्गिदा हामी पढ्ने गरिरहेको छ मोदसेङ्गिन भनेर आयो भने ल यो चाहिँ कस्तो खालको मिनिङ होला भन्ने टाइपको जान्छ नि त हो त्यो कुरा चाहिँ अलिक कन्फ्युजन नहोस् भनेर पढ्दै पनि अनि आँखालाई पनि अलिकति नयाँ नयाँ कुरा देखाउँ न भनेर यो रेडी गरेको है कुरा चाहिँ एउटै हो जस्ट हामीले अर्कै तरिकाले प्र्याक्टिस गर्दैछौँ यो दुइटा बुझ्नुभयो ल अब अर्को हेरौँ छमुन यो छमुन अनि नगन भनेको छमुन भनेको जवान भइहाल्यो युथहरू अनि नगन भनेको पुरानो ओल्ड के वृद्धहरू पुरानो बुझ्यौँ हामीले अब अर्को हेरौँ थानदान थानदान हान अनि फुद्राउन फुदुरप्ता भनेको नरम हुनु पनि छ नि त होइन नरम हुनु कमलो हुनु अनि यो चाहिँ काम पनि सजिलो हुनु होला फुद्रप्ता भन्दो रहेछ बुझ्नुभयो कठिनाइको अपोजिट वर्ड पनि फुदुरप्ता हो थान्दाना खान भनेको थान्दान खाँदा भनेको कठिन हुनु गाह्रो हुनु अनि त्यसपछि फुदुरउन भनेको नरम हुनु सजिलो हुनु टाइपको अनि यो पढ्दै गर्दा तपाईँले फिसु थानमा ख्वान्गे इङ्लन थाहा तपाईँले बुझ्न सक्नुहुन्छ है मैले लेखाइराख्नुपर्छ जस्तो लागेन योसँग कुन कुन ख्वान्गे इङ्गन हुनसक्छ त भन्ने कुरा क्लियर हुनुहोला अब अर्को हेरौँ यहाँ के छ यसमा छन्ह हप्ता बिल्कुलै छैन के केही छैन टोटल्ली जिरो के बुझ्नुभयो छन्ह भनेको बिल्कुलै एकदमै क्या अनि अर्को याकानित्ता भनेको अर्को याकानित्ता भनेको याकानित्ता भनेको केही मात्रामा केही थोरै भए पनि छ कि जस्तै टाउको दुख्दाखेरि नि कसैले तपाईँलाई सोध्यो कि टाउको कस्तो छ भनेर सोध्यो भने तपाईँले के भन्नुहुन्छ अलिअलि छ हो त्यो कन्डिसनमा युज गर्छ छने र यागान छने हप्ता भन्दा पनि टोटल्ली जिरो केही भएको छैन छैन नथिङ अनि यागान इत्ता भनेको चाहिँ अलिकति छ थोरै भए पनि एक बुन्द एक थोपा भए पनि छ भन्ने कुरालाई जनाउँछ बुझ्नुभयो अब यसलाई हेरौँ यो नापुन भनेको खराब नराम्रो अनि छाउन भनेको राम्रो छोत्था है नापुदा र छोत्था हुन्छ भर्ब चाहिँ नापुदा र छोत्था बुझ्नुभयो अनि अर्को यहाँ मान्था र थल यहाँ मुनि यो र यो मान्था र थल मान्था भनेको अधिक धेरै भनौँ न धेरै अनि थल भनेको कम ल अब अर्को हेरौँ अब यहाँ छ यो दुइटा कता कताबाट आएकै हुन्छ क्या यस्तो खालको चाहिँ मा मागिन मालगिन भन्छ है मालगिन भनेर पढ्दा नि भयो स्पष्ट घमाइलो स्पष्ट घमाइलो घमाइलो मिन्स अब मौसममा बाधा लागिरहेको हुन्छ अचानक मौसम सफा भयो भने घाम लाग्ने हुन्छ नि स्पष्ट देखिन्छ नि आकाश क्लियर तरिकाले देखिन्छ नि हो त्यो नालसिगा मालगायो मौसम सफा छ भनेर भन्छ नि हो त्यो कुरा अनि अर्को हरिन भनेको बादल हरिदा भनेको बादल लाग्नुहुन्छ नि हो त्यो दुइटा अपोजिट मिनिङ फान्देमाल अनि केकको थाँदा र थरप्ता था, केकको थादा र थरप्ता था, कुन फर्ममा छ केकको थान र थरउन था, केकु थादा भनेको सफा त हो तर मान्छे सफामा पनि चिटिक्क देखिन्छ नि कस्तो सफा र चिटिक्क भन्छौँ नि हामी हो त्यो चिटिक्क भन्ने वर्ड चाहिँ यो केकु थादा बुझ्नुभयो अनि थरौ थराउन भनेको फोहोर था भइहाल्यो थाहा छ तपाईँलाई थरौन फोहोर भएको फोहोर अनि यपुन भनेको सुन्दर अनि छुहान छुहान र मोदस्याङ्गिन भनेको कुरूप नराम्रो बुझ्दैछौँ हामी कि छैन बुझ्नुपर्छ है अनि यहाँ यो दुईवटा यो सिकुरप्ता र छोयङ हाँदा सिकुरप्ता र छोयङ हाँदा सिकुराउन र छोयङहान खान दुईवटा फर्ममा छ यो सिकुरप्ता भनेको सिकुराउन भनेको हो हल्ला के हो हल्ला तिच्याउने कराउने अनि छोयङ खान भनेको शान्त एकदम शान्तपूर्ण शान्ति वातावरण बुझ्नुभयो ल अब के हो थङबिन थङबिन भनेको खाली थङबिन भनेको खाली अनि खाथिक छा खातिक छान खादिक छान छादेख छान पूर्ण भरेको छादा यो यो छादा मात्रै आयो भने छादा भनेको भर्नु पनि हो नि यो छादा लागेर छादा भयो भने भर्नु हो भनेर पढाएछ नि हो त्यस्तै खालको भर्नु पुढा बुझ्नुभयो अनि अर्को पारुन र नुरिन पारुदा र नुरिदा छिट्टो र ढिलो नुरिदाको नुरी पढ्दाखेरि पनि नुरि नुरिदामा के के हुन्छ नुरिदामा छिका खाँदा हुन्छ नि त्यस्तै ढिलो हुनु अनि पारुदा छिटो हुनु अनि पारुदाको के हुन्छ अझै इरन हो त्यस्तो खालको इल्चिक बिहान सबेरै त्यस्तो लगभग पारुदाको खानगिङ्गनमा जान्छ कि जाँदैन त्यस्तो मिनिङहरू पढ्दाखेरि जतिखेर तपाईँले पढिसक्नुबाट अर्केटिक टार्गेट गरेको मिनिङहरू सबै पढिसक्नुभयो भने ढुक्क भएर नबस्नु मैले मिनिङ सकिसकेँ अब भनेर नबस्नु अझै खोज्नु योसँग रिलेटेड मिनिङहरू कुन कुन छ पाउनुहुन्छ बुकमै धेरै हुन्छ यो मिनिङहरू पनि खोज्नु भयो भने कता कता बुकमा भेट्नुहुन्छ स्योर भेट्नुहुन्छ ल अब अर्को अर्को मानन् र छगाउन् धेरै र थोरै यहाँ खानगे इङ्नु वर्डहरू पनि धेरै आउँदैछ नि थाहा छ कि छैन तपाईँलाई हो त्यो पढ्दै गर्नु होला मान्था भनेको धेरै हुनु छक्ता भनेको थोरै हुनु यो आइहाल्यो हामीलाई छनछनी भनेको छनछनी निनी बिस्तारै यहाँ ढिलो लेखाएको छ नि बिस्तारै स्लो छनछनी नि बिस्तारै गर्नुहोस् तर कोरियनले यस्तो भन्दैन बाली बाली हे भनेर भन्छ नि सो छनछनी भनेको बिस्तारै ढिलो भन्नाले पनि बिस्तारै स्लो है अनि पारुगे भनेको छिट्टो पारुगे छिट्टो बुझ्नुभयो अनि अर्को ओरेन द्वन धेरै लामो पछि धेरै समयपछि ओरेन द्वान धेरै पछि लामो पछि पुरानो अनि सेरोन भनेको नयाँ बुझ्नुभयो सेरोन भनेको नयाँ ओरे द्वैन भनेको पुरानो धेरै पहिलाको बुझ्नुभयो अनि खिन भनेको लामो खिन भनेको लामो र चालबुन भनेको छोटो चालबुन भनेको छोटो बुझ्दैछौँ कि छैन ल अब अर्कैहरू थउन भनेको तातो छुन भनेको चिसो छुप्ता जुन छ नि छुप्ता भनेको जाडो हुनु अनि यो छादा छागप्ता चिसो हुनुहुन्छ नि एउटा हो त्यो चिसो हुनु एउटा अर्कै छ अनि छुप्ता भनेको यो छुन भनेको जाडो जाडो हुन्छ नि हो त्यो खालको जाडो तर हामी सबैलाई चिसै भन्छौँ नि ओहो कस्तो चिसो छ भन्छौँ नि हो त्यो कुराहरू बुझ्नु होला छुप्ता भनेको चिसो कस्तो खालको चिसो त जाडो भएको चिसो मौसम चेन्ज भएर जाडो हुन्छ त्यो छुप्चा छुप्ता भयो अनि फ्रिजमा भएको पानी हुन्छ नि छाकप्ता छान छान मुरुल जस्तै हो चिसो पानी दिनुहोस् त्यस्तो खालको कुराहरू हुन्छ बुझ्नुभयो त्यति डिपमा नजाउँ मिनिङ पढ्दै न पछि सबै कुरा बुझिन्छ अनि यो थप्ता भनेको तातो हुनु मौसमै तातो हुनु अनि थप्ताको अर्को के छ तिगप्ता तातो हुनुहुन्छ नि हो त्यो ल बुझ्दैछौँ अलिअलि बुझौँ धेरै स्ट्रेसमा नजाउँ अनि यो छ यहाँनिर सिकुराउन भनेको नोइजी हल्ला अघि बढाए त छोइङ हान भनेको शान्ति शान्त मतलब रमाइलो एकदम पिसफुल प्लेस अनि सान भनेको सस्तो फिसान भनेको महँगो सादा र फिसादा बर्ब बुझ्नुभयो ल अर्को छ ह्याङ्बो खाँदा र सिल्फुदा ह्याङ्बो खाँदा र सुल्फुदा ह्याङ्बो खाँदा खुसी हुनु सिल्फुदा दुखी हुनु यसमा त केही एक्सप्लेन्स छैन नि त गर्नुपर्ने अनि यो आ, फाक्ता फाल्गिन फाक्ता फाल्गिन र फाक्ता उज्यालो हुनु यो पनि स्पष्ट हुनु उज्यालो हुनु नै हुन्छ तर यो अर्कै उज्यालो हुनु है फाक्ता अघि हामी माक्ता पढाएको थियौँ नि माक्ता मालकता माक्ता सफा हुनु स्पष्ट हुनु हो त मौसम सफा हुनु यो फाल्गुन भनेको उज्यालो हुनु अनि अदुन अदुप्ता अध्यारो हुनु अध्यारो हुनु बुझ्नुभयो यो कस्तो खालको फाल्गुन हो बुझ्नुहुन्छ नि ल अनि अर्को मुगौन भनेको भारी मुगौन भनेको भारी अनि खाब्याउन भनेको हलुका बुझ्नुभयो तुगाउन भनेको तातो न्यानो टाइपको है यो चाहिँ न्यानो टाइपको अनि छागौन भनेको चिसो अघि हामीले अर्कै पढाएको थियो फेरि अर्कै छ नि मैले एक्सप्लेन गरिरहेको छ माथि यसको बारेमा फेरि भिडियो रिपिट गरेर हेर्नु अहिले भन्यो भने ठुलो हुन्छ भिडियो चाहिँ ल अनि यो खुन भनेको ठुलो छागुन भनेको सानो खुन भनेको ठुलो छागन भनेको सानो बुझ्नुभयो ल तिङतुङ हान भनेको मोटो र नालसिन हान भनेको पातलो ए कि तिङतुङ हान र नाल्सी हान तिङतुङ हान कस्तो मोटो त जस्तै अब छरछिमेकमा हुन्छ नि कोही दिदी कोही आन्टी मोटो देखिन्छ नि हो त्यस्तो खालको अब मोटापन भनेको पेट लाग्नु नै भनेको त अब रोग है भइहाल्यो है रोगहरूतिर चाहिँ नजानु होला वेट मेन्टेन गर्नु कोरिया जाँदै हुनुहुन्छ वेट र हाइट हाइट अनुसार चाहिँ वेट हुनुपर्छ है यो तुङ चाहिँ नहुनु है तपाईँहरू पनि नाइल्सिन भनेको पातलो धेरै पातलो पनि नहुनु वेट र हाइट मेन्टेन गरेर राख्नु पर्ने हुन्छ अलिअलि दायाँ बायाँ भए पनि केही फरक पर्दैन त्यस्तो छ उल्लेखित सूचनामा अनि अर्को चाहिँ नलबुन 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 र छोकबुन नलप्ता नलता भनेको फराकिलो चौडा नलता भनेको चौडाइ क्या चौडा हुनु छोबुन भनेको साँगुरो साँगुरो बुझ्नु भयो छोप्ता यसको चाहिँ भर्ब के हो छोप्ता बुझ्यौँ अनि छजुन छुक्छु खान भिजेको छगुन अनि छजिन र छुक्छु खान भिजेको मारुन भनेको सुक्खा सुकेको सुक्खा अनि मालदिँदा पनि सुकाउनु हुन्छ नामुल नामुल मालदिँदा हुन्छ सुकाउने होइन अनि त्यसपछि सुक्खा अझै त्यो के अरे जग्गाहरू सुखेर फुटेको हुन्छ नि सुक्खा लागेको हुन्छ नि वर्षा बिनाको सुक्खा लागेको हुन्छ त्यस्तो कुराहरू छ है कोर्स कोर्ट्सबुकमा सबै कुरा छ पढ्दै जाँदै क्लियर हुन्छ यहाँ जति मिनिङ छ अहिले त्यो पढ्दै गरौँ र एउटा मिनिङ आयो भने त्यो सँगसँगै दुई तिनवटा मिनिङ आफै आउँछ अलिकति यसरी देख्ने बित्तिकै मिनिङ ठक्कै हेऱ्यो अनि आइहाल्छ तर पहिला चाहिँ बेसिक फाउन्डेसनको मिनिङहरू चाहिँ रट्नु पऱ्यो नि त अनि मारेन भनेको सुक्खा भइहाल्यो अनि छजन र छुक्छु खान भनेको भिजेको अनि ताक्ता खान भनेको कठिन ताक्ता खान भनेको कठिन फुद्राउन भनेको नरम हो कि हामीले पढ्यौँ अनि फेरि अर्को छ खनगाङ खान स्वास्थ्य खनगाङ खान स्वास्थ्य आफुन बिरामी आफुन बिरामी दुखेको आफुन भनेको बिरामी भन्नुभयो भनेर भन्नुहुन्छ होला आफुन भनेको बिरामी पनि हुन्छ एउटा अर्थमा र दुख्नु पनि हुन्छ दुखेर त बिरामी हुन्छ नि मान्छे होइन त्यो कुराहरू छ खनगाङ खान खनगाङ खान भनेको स्वास्थ्य हेल्दी र खादिक छान खादिक छान भनेको पूर्ण अघि हामीले पढ्यौँ थङ्गिन भनेको खाली अघि पढिसक्यौँ हामीले खाथ्युन भनेको उस्तै थारुन भनेको फरक यो दुइटा खान गुन भयो नि खाथिन र थारुन अर्को छ जुन भिजेको मारुन सुक्खा यो दुइटा अघि पढ्यौँ खाङ हान बलियो या कमजोर या खाँदा यसको चाहिँ याखाँदा कमजोर हुनु खाङ खाङ हाँदा बलियो हुनु खाङ हाँदा बलियो हुनु हुन् एक्लो हामके सँगै हुन् एक्लो हामके सँगै आन्जनहान सुरक्षित र उहिमहान खतरा आन्जन हान सुरक्षित आन्जन हादा सुरक्षित सुरक्षित हुनु उयम हाँदा भनेको खतरा हुनु अनि सुइ हुन् सुई हुन् सजिलो अर्यप्ता गाह्रो अघि हामीले यो के अरे सजिलो र गाह्रोको बारेमा कठिन र नरमको बारेमा पढाइ छ भिडियो रिपिट गरेर हेर्नु अझै क्लियर हुन्छ सुप्ता सजिलो हुनु अर्याप्ता गाह्रो हुनु यसको बर्ड चाहिँ बुझ्नु हो अनि थाङ्गिँदा तान्नु मिल्ता ढकेल्नु थाङ्गिँदा तान्नु मिल्ता ढकेल्नु छोगुम थोरै छोगुम थोरै मानि धेरै छोगुम थोरै मानी धेरै खिन लामो चालबुन छोटो अघि पढिसक्यौँ हामीले छिनसिल भनेको सत्य छिनसिल सत्य र खजितमाल झुटकुरा छिनसिल सत्य खजितमाल झुटकुरा झुट बुझ्नु बुझ्नुभयो अनि गरिब भनेको यहाँ टाइप गर्न बिर्सियो खानन हादा खानन हादा यो खाएको खा नान अनि हान खानन हाँदा खानन गरिब अनि फुयो फुयो भनेको धनी भयो है अनि फुजा भनेको पनि धनी हुन्छ फुयु र फुजा धनी यहाँ अर्को छ धनीको यत्रो चाहिँ फुयु हान थोन मानि अनि फुजाइन धनी बुझ्यौँ ल आजको फान्देमाल यति अस्तिको फान्देमाल भन्दा चाहिँ आजको अलिक डिफ्रेन्ट थियो आज यति अनि बिच बिचमा अलिकति गर्ने मिस्टेक भएको छ त्यसको लागि सरी यो चाहिँ अलिकति इम्पोर्टेन्ट नै छ है यसमा चाहिँ यसको मिनिङहरू रट्नु दुई तिन दिनमा रटिसकिन्छ अनि रिभिजन गर्नु होला पछि ल त आजको लागि यति